अझै म्यानेजर परे म्यानेजर कति खर्च भयो मेरो खर्च त भयो नि के हो 15,000 जस्तो खर्च के चाहिँ के को लाग्यो यहाँ चाहिँ पकलाई यसरी सेकुवा बस्नु यसपालि घर छोडेर हामी यहाँको सिक्किममा आएको छौँ अब सिक्किममा हामीले काम त अब काम गर्दा गर्दै गर्दा गर्दै हामीलाई चाहिँ यस्तो मन लाग्यो कि हामीलाई सिक्किमै छोडेर नजानु भने जस्तो लाग्यो यहाँ चाहिँ पालीपट्टि सिक्किम यसरी परेकाहरू फर्किँदै देवनन कस्तो रहेछ ठिकै छ मिठो छ मेरो भ्लगको स्टिक पायो उहाँले लिएर आउनुहुन्छ दुःख पायो तपाईँले विचार थ्याङ्क यू हजुर र यहाँ चाहिँ अन्ली भयो है यहाँ नर्थ कन्स्ट्रक्सन बाटो चाहिँ तपाईँको काम हुँदैछ यहाँ चाहिँ फाल्दैछ अहिले ठ्याक्कै म चाहिँ म त्यो जग्गाबाट आएको अपोजिटमा छु पारिपट्टि हामीहरू चाहिँ यहाँबाट अलिकति अगाडि जानुपर्छ यो मजाले फलिरहेको छ यसको नाम चाहिँ के हो भनेदेखि यो चाहिँ मैले बिर्स्यो जङ्गलमा यसरी हरियो परियोहरूले आफ्नै वातावरणमा फल्नु पाउँदाखेरि उहाँहरू पनि खुसी हुन्छ यसरी गइहुनेछ म चाहिँ यो चाहिँ तपाईँको गाउँको पुल यो पुलबाट चाहिँ यहाँ यतापट्टि छिरेपछि चाहिँ तपाईँको त्यो अघि खनेको रोडको इन्कम्प्लिट वे चाहिँ कनेक्सन हुन्छ यहाँ चाहिँ तपाईँको पुल बनिने कुरा छ त्यो बाटोलाई यो चाहिँ कनेक्सन भएको है
अघि चाहिँ हाम्रो भाइहरू चाहिँ ट्रफी बोकेर हिँड्नु हुँदैछ। त्यो चाहिँ पिकलाटा बोइजले चाहिँ दिवालीको फुटबल टुर्नामेन्ट निमटारमा भएको चाहिँ जितेको होइन भाइ? यहाँ हाम्रो भाइ म्यान अफ द सिरिज म्यान, यो भाइ चाहिँ दामी खेल्छ हाम्रो भाइ। ल बधाई छ तिमीहरूलाई, तिम्रो कसको नेतृत्व उसको हो क्याप्टेन्सी? क्याप्टेन्सी त हो यता हो ऊ त अन्त सिक्किम टिमबाट क्रिकेट खेल्दै थियो त भन्न युवा क्लब सबै खेल्छ नि। म चाहिँ म्यानेजर परेँ। म्यानेजर कति खर्च भयो? मेरो खर्च त भयो नि त्यही हो 15,000 जस्तो खर्च त भयो। कति हो है निन्टानमा भएको थियो होइन? राम्रै भयो एसबिएसले उठाएको छ योपालि चाहिँ। त्यो कप चाहिँ हामीले 24 वर्ष बाद फर्स्ट टुर्नामेन्ट हाम्रो 24 वर्ष बाद। त्यही भएर चाहिँ खुसियालीमा अलिकति डोनेसन दिवाली कप डोनेसन उठाउँदै हिँडेको एनबिएस पिकलाका हामी। हजुर अनि त्यसले चाहिँ हामी अब आउने टुर्नामेन्टहरूतिर जोइन्ट फिस भयो किट्सहरू भयो के जरुरत छ स्पोर्ट्समा, हाम्रो क्रिकेट पनि हाम्रो क्लब छ, त्यो सबैमा चाहिँ हामी कन्ट्रिब्युसन गर्नु लागि चाहिँ डोनेसन एकदम दामी र सम्पूर्ण टिमलाई है इन्टायर टिमलाई नै बधाई छ तिमीहरूको। र आउने दिनमा पनि यस्तो प्रेरणाहरू लिएर यस्तो युवाहरूको जोसहरूले होइन राम्रो राम्रो अझै उत्कृष्ट कपहरूको तपाईँहरूको गाउँ ठाउँमा पनि होइन आगमन होस् भनौँ न होइन। ल एकदम बधाई छ। ओ आइपुगे खेला हौ माथि चाहिँ मुख चिकन गराउँदैछ हो। र आउँदा आउँदै भाइहरूलाई भेट्यो है, खुसी लाग्यो बिचराहरू। उहाँले 20 वर्ष बाद उहाँले एउटा खिताब नै जितेको भनौँ न, किनभने अन्डर 18 उयसमा रहेछ, अन्डर 20 अन्डर 20 रहेछ है। र यो भाइ चाहिँ एकदमै राम्रो खेल्ने भाइ हो। के भयो भाइको नाम? रोहन। र अरू पनि राम्रो खेल्दो रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर यो ट्रफी देख्दा मात्रै याद पाएँ। ट्रफी बोक्नेले चाहिँ कहिल्यै फुटबल खेलाइदिएको छ। हामी स्पोन्सर हो नि त यता चाहिँ। ए स्पोन्सर हो? स्पोन्सर हो होइन। कति जस्तो स्पोन्सर गरे भाइले? त्यस्तै भयो होला 5,000 जस्तो मात्रै। ठिकै छ ठिकै छ ठिकै छ। कै हाम्रो बिएम बुबु भने चाहिँ अघि सरी है एलएम बुबुको, त्यो चाहिँ बुबुको न्यु कन्स्ट्रक्सन होम। यहाँ साइला चाहिँ के गर्दैछौ अम्बो? के हो साइला भाले हो कि डङ गरे? ठिकै हुनुहुन्छ? हुन्छ के को लाग्यो? टाउको साइला टाउको भाले भाग्यो। यो के गरेको? अब मर्चिका ए सबै गर्ने भन्थ्यो। हाम्रो दाजु त ह्यान्डसम भएछ त हौ 2-4 दिनमै। हा साइला दाजुलाई के खुवायो? दाजुले अहिले केही खानुभएको छैन, ह्यान्डसम भएर काट्दैछ त यो जाने। आजै योसँग खाने होला हो दाजु? खास पनि हिजो त के गर्दैछ? लसुन भाइ यो त यस्तो रेडी बनाइसकेको छ यहाँनिर हो। यो चाहिँ के हो? केलाइसकेको यो चाहिँ अब केलाइसकेको यहाँ हाम्रो गुरुले चाहिँ केलाउनु हुँदैछ पछि जाएको लागि है। हजुर दाजु पनि राई हो? राई बडा हो। हौ यो त अन्त डल्लै छ, डल्लैको बनिन्छ वाचि होइन नि, यसलाई पुरा कटिङ गर्नु पऱ्यो नि। कटिङ हो मसिन हो। ए यस्तो पाराले धुलो एकदम धुलो बनाउनुपर्छ, हड्डी अड्किँदैन होला? अड्किँदैन। सुन्दै चाहिँ निकै भोक लाग्यो जस्तो छ, हेरिरहेछ। तपाईँको वाचिपाको लागि यहाँ चाहिँ वाचिपा कुखुराको पोक है
भएको छ तपाईँको आश्विन भाइले चाहिँ चेक गर्दैछ। भाइ रेडी भएको हो? ए हजुर वाचि भाइ रेडी छ यहाँनिर, अलमोस्ट रेडी रहेछ नि त। यो चाहिँ के हो भाइ? यो फोकस दिउँ है फेरि, वाचिवाला मात्रै होइन अर्कै मासु पाउँदैछ। ए यहाँ चाहिँ चिकन बस्तीको चिकन रहेछ। अश्विन भाइको है इन्ट्रोडक्सन गर्नुपर्दा चाहिँ है, विश्वनाथ त्यो भर्सराल केटा लाग्यो मलाई चाहिँ। चिसो पानी हो, मजा छ, हेन्डम पनि केटा छ, मजाको छ। अन्त उसलाई चाहिँ एकदम म्युजिक प्रडक्सनमा चाहिँ भाइको चाहिँ एकदम नलेज चाहिँ त्यो बम ब्लास्टिङ नलेज रहेछ क्या। जो जतिले म्युजिक के भन्थ्यो म्युजिक स्टुडियोमा काम गर्नु पनि सक्नुहुन्छ। भाइको चाहिँ ओनो स्टुडियोहरू रहेछ है। भाइको च्यानलको नाम त के पो छ भाइ? मेरो ब्लरी म्युजिक रेकर्ड्स। भाइको म्युजिक अलिकति च्यानलको विषयमा पनि बताइदिउँ न। मेरो च्यानल चाहिँ अब एकदम अथेन्टिक हिपहप हुन्छ हाम्रो, निकै अपलोड्सहरू छ मेरो, मोर देन 40-50 सङ्ग्सहरू छ हौ, तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। अन्त सानो टु ट्यासी एन्टरटेन्मेन्ट ब्लग्स हो, मजा आइरहेको छ आज राजसँग। थ्याङ्क यू भाइले है, भाइले भन्नुपर्ने कुरोहरू भनिहालेछु है तपाईँहरूलाई। डिस्क्रिप्सनमा साथसाथै भिडियोको मुनितिर पनि भाइको च्यानलको नामहरूलाई राखिदिने छु, भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ पारिपट्टि यसरी परेकाहरू पर्खिँदैछ। फायर सकेको जस्तो छ यो चाहिँ, ठ्याक्कै गर्दै देख्दै गर्ने चाहिँ तपाईँको 32 नम्बर। रमाइलो भइरहेछ पारिपट्टि र हामी पनि यहाँनिर आगो फुकेर बसेर रमाइलो नै गरिरहेको र कस्तो लागिरहेको छ साइन तपाईँको? अब आज यहाँ दिपावलीको दिन अलिक रमाइलो लाग्दछ। यहाँ मसँग यहाँ राई दाजु गान्धी प्राय अनि राई बुढो रुक्सानको नाम यता हाम्रो बुबु चाहिँ के भयो नाम? सुरेश बुबु। ल अनि अब आज यो चाहिँ दिपावलीको दिन हो, आज लक्ष्मी पूजाको दिन हो, अनि हामी सबैजना सँगै छौँ। हाम्रो मालिक अनि मिस्त्री दाजु, उहाँको फ्यामिली, अनि हाम्रो काली खोलाको राई बुढो, अनि त्यही आज अब यहाँ रमाइलो लाग्दैछ। तपाईँ आउनुभएको छ, अब तपाईँको म यो ब्लग हेरिराख्छु। आज तपाईँ आउनुभयो, खुसी लागेछ। अनि आज हामी सबैजना छौँ, पुरा परिवार, मालिक, हामी राई बुढो मिस्त्री सबैजना छौँ। आज धेरै नै रमाइलो लाग्दैछ। यसपालि घर छोडेर हामी यहाँको सिक्किममा आएको छौँ, अब सिक्किममा हामीले काम त अब काम गर्दा गर्दै हामीलाई त यस्तो मन लाग्यो कि हामीलाई सिक्किमै छोडेर नजानु भने जस्तो लाग्यो हामीलाई। हजुर त्यही कारणले हामी गयौँ न पनि घरमा, कि हामी यहाँ आगो तापेर बसिरहेछौँ, हामी अलिकति त रमाइलो पनि गर्छौँ होला सायद, रमाइलो गर्छौँ बस्छौँ। बोलेर सेकुवा कार्यक्रम पक्सेकुवा डरलाग्दो छ त यो त अन्त कतापट्टि जुन ल्याउने। यहाँ चाहिँ जल जल आगो बलिरहेछ, ए यस्तो रहेछ नि त है। अलपे यहाँ चाहिँ पकलाई चाहिँ यसरी सेकुवा बस्नु, तपाईँको पक सेकुवा रेडी हुँदैछ। फुल अर्ग्यानिक वेमा यसलाई चाहिँ रोस्ट हुँदैछ। रेडी भयो सायद, रेडी हुँदैछ। सेकुवा त दामी पाकेछ त, गरम गरम छ, काट्नु साह्रो पर्दैछ है। सेलाएर काट न, यहाँ चाहिँ तपाईँको चिकन रेडी, हाम्रो दिदीले खाना पस्किनु थाल्नुभयो।
एकदम रेडी भइसकेको छ. यहाँ वाचिभ प्योर अर्ग्यानिक कुखुराको के लाउनु भयो हाम्रो दाजु. हुन्छ दाजु, हजुर ल थ्याङ्क यू. तपाईँहरू सबैजनालाई रात्रिको भोजनको निम्ति यहाँ साईलाई हिरो भएर खाने भन्दा त लु खाउँ खाउँ साईलाई. देवन कस्तो रहेछ? ठिकै छ, मिठो छ. हामी यो खाँदैछौँ, यो कुखुराको मासु हो. कुखुराको मासु दाल छ यहाँनिर, डेनर जस्तै डेनरै हो. यहाँ यो परको चाहिँ पनि छ, यो चाहिँ त्यो पनि हामीले त्यहाँनिर अब कुखुराकै मासु हो, त्यो डेनर हो, त्यो जसले पनि खान सक्छ लगाएर त्यहाँबाट. लु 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 यो हामी खाइँदैछ, यो कुखुराको मासु हो. यो हामी झोल लगाएर खान्छौँ, भातभन्दा मासुले भरेछ. झोल लगाएर खान्छौँ हामी. यहाँ झोल छैन, चोक झोल छ, पुरा छ झोल. हजुर, लुकाएर खाँदो रहेछ मासु मात्रै. हेर्नुहोस् हाम्रो, अब खुवाई हेर्नुहोस् न, मिठो मिठो है खाना.